नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आजको यो क्लासमा चाहिँ म मोडल क्वेसन सल्भ गराउँदैछु है। तपाईलाई सिकाउँदैछु मोडल क्वेसन सल्भ गर्न। मसँग यहाँनिर अहिले 76 को सेट बी को मोडल क्वेसन छ। यो क्लासमा चाहिँ 2 मार्क्स को क्वेसन सल्भ गर्छु। अनि नेक्स्ट क्लासमा 10 मार्क्स को अनि अर्को क्लासमा चाहिँ 15 मार्क्स को यसरी तीनवटा पार्ट बनाएर मैले यसो गरेको छु। अब सेट ए को क्वेसन सल्भ गरेको हेर्नुलाई चाहिँ त्यसको लिंक मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु है। त्यो थ्रु तपाईले सबै क्लासको लिंक भेट्नुहुन्छ। अब यहाँनिर चाहिँ फर्स्ट क्वेसन गर्दैछु। यो फर्स्ट क्वेसन गर्नुभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने पहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुहोस् है। त्यसपछि अब यहाँ क्वेसनमा जाउँ। द मिन अफ मार्क्स इन स्ट्याटिस्टिक्स अफ 100 स्टुडेन्ट इन क्लास वाज 72 भनेको छ नि। द मिन अफ मार्क्स अफ 70 बोइज वाज 75। फाइन्ड आउट द मिन मार्क्स अफ गर्ल्स इन द क्लास भनेपछि यो कुनको हो भन्दा यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा कम्बाइन्ड मिनको कुरा हो। हामीलाई कम्बाइन्ड मिनको फर्मुला कसरी थाहा छ भन्दा कम्बाइन्ड मिन भनेको अब यो 1 नम्बरको लागि min 1 2 भनेको n1 min 1 प्लस n2 min 2 अपन n1 प्लस n2 जुन हामीले यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा पढाएको छौँ। यदि मेजर अफ सेन्ट्रल टेन्डेन्सीको डिटेल क्लास हेर्नुलाई छ भने त्यसको पनि लिंक मैले तल प्रोभाइड गरिदिएको छु। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेर त्यसमा मिन मेडियन मोड मिसिङ फ्रिक्वेन्सी सबैको क्वेसन सल्भ गरेको छु। अब अहिलेको लागि चाहिँ यहाँनिर बोइज र गर्ल्स भनेर दियो। बोइज गर्ल्स यहाँनिर कतिजना बोइज भयो भन्दा उसले यहाँनिर टोटलको पनि कुरा गरिरहेको छ कि टोटलमा चाहिँ मान्छे कति छ त। द मिन मार्क्स इन स्ट्याटिस्टिक्स अफ 100 स्टुडेन्ट यो n1 प्लस n2 भनेको चाहिँ 100। त्यसको चाहिँ मिन कति छ त मिन 1 2 भनेको चाहिँ 72 छ। अनि मिन मार्क्स अफ 70 बोइजको लागि कुरा गऱ्यो भने चाहिँ n1 भनेको 70 जना छ अरे। यसको चाहिँ मिन कति छ त 75 छ नि। अब गर्ल्सको कति भनेर सोध्यो। अब n1 70 भएपछि n2 भनेको कति हुन्छ टोटलमा 100 भनेपछि 70 बोइज मतलब 30 गर्ल्स। फर्मुला अनुसार राख्यो भने मिन 1 2 भनेको कम्बाइन्ड भनेको 72 n1 भनेको 70 इन्टु min 1 भनेको 75 प्लस n2 भनेको 30 min 2 को भ्यालु थाहा छैन अपन n1 प्लस n2 भनेको त 100। यो क्रस मल्टिप्लिकेसन गर्दा 70 टु 100 इक्वल्स टु यो 70 इन्टु 75 छ। यो मल्टिप्लाई गर्दाखेरि 5 टु 50 प्लस 30 min 2 यो यता सबट्र्याक्ट हो 70 टु 100 माइनस 5 टु 50 इक्वल्स टु 30 min 2 यो भनेको min 2 यसरी सल्भ गर्दा यसको भ्यालु 65 आउँछ। भनेपछि गर्ल्सको लागि कुरा गर्दा एभरेज मार्क्स कति रहेछ त 65। यसरी सेकेन्ड क्वेसनमा चाहिँ सेकेन्ड क्वेसन हुन्छ द डिफरेन्स बिट्विन द अप्पर क्वार्टाइल्स एन्ड लोअर क्वार्टाइल्स अफ द सर्टेन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इज 4 एन्ड देयर सम इज 16। क्यालकुलेट क्वार्टाइल डेभिएसन एन्ड इट्स कोएफिसिएन्ट भनेको छ। भनेपछि यो मेजर अफ डिस्पर्सनको कुरा हो क्वार्टाइल डेभिएसन। तपाईँले क्वार्टाइल डेभिएसन स्ट्यान्डर्ड डेभिएसन मिन डेभिएसनको कुरा सिक्नु मन लागेको छ त्यो बारेमा डिटेल हेर्नु मन लागेको छ भने त्यसको लिङ्क मैले तल प्रोभाइड गरिदिएको छु। मेजर अफ डिस्पर्सन भनेर त्यहाँ डिटेल क्वेसन सल्भ गरेको छ। यहाँनिर अहिले म 2 मार्क्सको मात्र क्वेसन सल्भ गर्दैछु र यहाँनिर मसँग गिभन कुरा के छ त 2 मार्क्सको लागि। अन्त गिभनमा चाहिँ यहाँनिर सम र डिफरेन्सको कुरा रहेछ कि द डिफरेन्स बिट्विन अप्पर क्वार्टाइल एन्ड लोअर क्वार्टाइल Q3 माइनस Q1 डिफरेन्स। अर्को चाहिँ सम Q3 प्लस Q1 हो। भनेपछि डिफरेन्स 4 छ अरे सम कति छ अरे 16 छ अरे। त्यसपछि सोधेको छ क्यालकुलेट क्वार्टाइल डेभिएसन। क्वार्टाइल डेभिएसनको फर्मुला के हो क्वार्टाइल डेभिएसन भनेको Q3 अपन Q1 अपन 2 यो भनेको 4/2 भयो। कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1 अपन Q3 प्लस Q1 भनेको यो 4/16। यसले डाइरेक्ट भ्यालु दिएको छ यो 0.25 हो। यो सेकेन्ड नम्बरको क्वेसन थियो। त्यसपछि हामीसँग यहाँनिर छ थर्ड नम्बरमा इन अ सिंगल थ्रो अफ 2 डाइस व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ सेम नम्बर इन बोथ डाइस भनेको छ। भनेपछि दुईटा डाइस है पोटको गट्टीलाई उफार्दाखेरि दुईटै गोटीमा के आउनु पर्यो सेम नम्बर आउनु पर्यो कि पहिलोमा पोट आयो भने दोस्रोमा पनि पोट आउनु पर्यो। दुवा आयो भने दुईटैमा दुवा तिर्की आयो भने दुईटैमा तिर्की चौका चौका पन्जा पन्जा छक्का छक्का यसरी हुनु पर्यो है। भनेपछि दुईटैमा अब हामीले जस्तै कुनै एउटा कामलाई रिपिट गर्यो भने जस्तै कोइनको कुरा हुन्थ्यो नि कोइनलाई एकचोटि फार्दा दुईवटा पोसिबल केस हुन्थ्यो हेड र टेल। दुईचोटि फार्यो भने 4वटा केस आउँछ आउटकम हैन। 3चोटि फार्यो भने 8वटा हुन्छ। जस्तै डाइसको लागि कुरा गर्दा यहाँनिर कोइनको लागि कुरा गर्दा चाहिँ 2 पावर n हुन्छ। डाइसको लागि कुरा गर्दा चाहिँ 6 को पावर n भयो। भनेपछि दुईचोटि फारेछ भनेपछि 36 वटा पोसिबल आउटकम हुन्छ। यो कसरी हुन्छ भनेर थाहा पाउनुलाई चाहिँ जस्तै 1 2 3 4 5 6 1 2 3 4 5 6 जस्तै पहिलोमा 1 दोस्रोमा 1 2 1 3 1 4 1 5 1 6 यसरी। अथवा जस्तै 2 1 2 2 2 3 2 4 2 5 2 6 यसरी सबैको आउन सक्छ कि जस्तै 3 1 3 2 3 3 3 4 3 5 3 6 4 1
4 2 4 3 4 4 4 5 4 6 5 1 5 2 5 3 5 4 5 5 5 6 यसरी 6 1 6 2 6 3 6 4 6 5 6 6 यो पोसिबल आउटकम हो। यसलाई स्याम्पल स्पेस भन्छ। कहिलेकाहीँ राइट दि स्याम्पल स्पेस भनेर यो स्याम्पल स्पेस लेखेर देखाउनु पर्यो। होइन भने डाइरेक्ट पनि याद गर्न सकिन्छ। 36 वटा हुन्छ, दुईचोटि पार्यो भने डाइस। अब यहाँनिर दुईटै सेम नम्बर पर्ने भनेको त 1 1 पर्नु पर्यो, 2 2 पर्नु पर्यो, 3 3 4 4 5 5 6 6 जे पर्यो भयो। भनेपछि प्रोबेबिलिटी अफ गेटिङ बोथ सेम नम्बर भन्यो भने टोटल आउटकम 36 वटा भयो, त्यसमा 6 वटा भनेपछि 1/6। भनेपछि यसको एन्सर कति भयो त 1/6। यसरी यो क्वेसन सल्भ गर्यो। त्यसपछि छ यहाँनिर हामीलाई भनेको छ द पर्सनल डिरेक्टर फर नेपाल ड्रग लिमिटेड रेकर्डेज द एभरेज पर्सेन्टेज एब्सेन्टेज रेट फर इच क्वार्टर फर 4 years पिरियड आर 55 67.5 62.5 एन्ड 53। फाइन्ड सिजनल इन्डिसेज भन्यो। अब यो कुन च्याप्टरको हो? यो टाइम सिरिज एनालाइसिसको हो। टाइम सिरिज एनालाइसिस हामीले सिजनल इन्डेक्स युज गरेका थियौँ। त्यसमा पनि कुन चाहिँ त सिम्पल एभरेज मेथडबाट हामीले एभरेज पहिले निकालिसकेका थियौँ। यहाँ क्वेसनमा दिइसकेको छ हामीलाई। भनेपछि अब एभरेज अफ एभरेज निकाल्छौँ अनि एभरेज अफ सिजन डिभाइड बाई एभरेज अफ एभरेज गर्दा के आउँछ त? यो भनेको हामीलाई सिजनल इन्डेक्स आउँछ प्रत्येक सिजनको है त। भनेपछि त्यो अनुसार गरौँ। अब यहाँ एभरेज अफ एभरेज निकाल्नु पऱ्यो। एभरेज अफ एभरेज भनेको हामीसँग यहाँनिर 4वटा एभरेज दिएको छ। कति कति दिएको त 55 67.5 62.5 53 दिएको छ। एभरेज अफ एभरेज कसरी निस्किन्थ्यो त? तिनटै एभरेजलाई 4वटा एभरेजलाई जोडेँ 55 67.5 62.5 प्लस 53 डिभाइड बाई 4 4वटा जोडेको त्यहाँदेखि 59.5 भयो। त्यो एभरेज अफ एभरेज आयो। अब एभरेज अफ एभरेज आइसकेपछि सिजनल इन्डेक्स कसरी निस्किन्छ त? एभरेज अफ सिजन डिभाइड बाई एभरेज अफ एभरेज गऱ्यो इन्टु 100। पछि फर्स्टको लागि 55 अनि एभरेज अफ एभरेज भनेको 59.5 इन्टु 100 गर्दा 92.44। सेकेन्डको लागि एभरेज कति छ त? 67.5 अनि एभरेज अफ एभरेज भनेको 59.5 भनेको इन्टु 100 गर्दा 113.45। थर्डको लागि कुरा गर्दाखेरि कति भयो त? 62.5 डिभाइड बाई 59.5 इन्टु 100 र फोर्थको लागि कुरा गर्दा 53/59.3 इन्टु 100 गर्दा 89.08। भनेपछि यो 4वटा हाम्रो कति भयो त? सिजनल इन्डिसेज हो। सिम्पल एभरेज मेथड हुन्छ। यसपछिको क्वेसन छ मसँग यहाँनिर द कोफिसिएन्ट अफ भेरिएसन अफ अ सिमेट्रिकल डिस्ट्रिब्युसन इज 9%। यहाँनिर हामीलाई सिबी दियो 9% एन्ड द मिन अफ द डिस्ट्रिब्युसन इज 40 रे। फाइन्ड द भ्यालु अफ स्ट्यान्डर्ड डेभिएसन एन्ड भेरिएन्स। पछि मलाई प्रोभाइडेड के छ त? यहाँनिर 5th नम्बरको लागि कुरा गर्दैछु। कोफिसिएन्ट अफ भेरिएसन भनेको 9% अनि मिन दिएको छ कति पर्सेन्ट एन्ड द मिन अफ द डिस्ट्रिब्युसन भनेको 40 दिएको छ। मलाई चाहिएको स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स कति भन्यो? भनेपछि सिबीको फर्मुला स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100%। सिबी भनेको 9 रे स्ट्यान्डर्ड डेभिएसन अननोन मिन भनेको 40 इन्टु 100 र दुईटा मल्टिप्लाई भयो 9 इन्टु 40 यो 100 त डिभाइड भयो इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसन। देयरफोर स्ट्यान्डर्ड डेभिएसन भनेको 3.6 आयो 3.6 अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन आउने बित्तिकै भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेपछि 3.6 को स्क्वायर यो आउँछ 12.96। यसरी यो भेरिएन्स निस्क्यो, यो स्ट्यान्डर्ड डेभिएसन निस्क्यो। त्यसपछि भनेको छ व्हाट डु यु मिन बाई 5 नम्बर समरी भनेको छ व्हाट इज इट्स एप्लिकेसन इन स्ट्याटिस्टिक्स भन्यो। भनेपछि अब हामीले 5 नम्बर समरी भनेको के पर्छ त? 5 नम्बर समरीमा हाम्रो सबभन्दा स्मलेस्ट भ्यालु, त्यसपछि मिडियन, त्यसपछि यसमा भन्दाखेरि यसरी भनौँ न 5 नम्बर समरी भनेको सबभन्दा पहिलेसम्म लोएस्ट भ्यालु, त्यसपछि Q1, त्यसपछि मिडियन, त्यसपछि अप्पर क्वार्टाइल अनि त्यसपछि अर्को भनेको यहाँनिर हाम्रो लार्जेस्ट भ्यालु। यसरी 5वटा आइटमलाई चाहिँ हामीले एरेन्ज गरेर राख्छौँ नि 1 2 3 4 5वटा आइटमलाई एरेन्ज गरेर राख्छौँ नि यसलाई हामी भन्छौँ के त 5 नम्बर समरी। अब यसको इम्पोर्टेन्स के छ त भन्दा हाम्रो एनालाइसिस पार्टमा हामीलाई के गर्छ यसले हेल्प गर्छ। जस्तै हामीले सेमिट्रिनेस मेजर गर्न पायो है, त्यो मेजर गर्नलाई 5 नम्बर समरी युज हुन्छ नि। यसको समरी दिन्छ कि सबभन्दा मिनिमम भ्यालु कति छ, म्याक्सिमममा कति छ हैन। अब त्यसलाई एरेन्ज गरेर हामी बिचमा कति छ, अब क्वार्टाइल्सको डिभाइड गर्दा त्यसको इन्टरप्रिटेसनहरू गर्ने काम लाग्यो अनि हामीले यसको बक्स एन्ड व्हिस्कर प्लट पनि प्लट गर्न सक्छौँ। त्यो अनुसार चाहिँ हामीले डाटाको सेमेट्रिनेस स्क्युनेस टेस्ट गर्न पायो भनेपछि यो अनुसार कुरा गर्नु पायो। रेन्ज निकाल्न पाइन्छ। जस्तै लोएस्ट र लार्जेस्ट बिचको डिफ्रेन्स भनेको चाहिँ लोएस्ट माइनस लार्जेस्ट माइनस लोएस्ट गरेपछि रेन्ज आयो। यो अनुसार हामीले यसको एनालाइसिसमा युज हुन्छ। त्यसपछि भनेको छ 7 नम्बरमा रिकन्स्ट्रक्ट द फलोइङ इन्डेक्स नम्बर बाई सिफ्टिङ द बेस इयर एज 2053। पछि 2053 लाई लिएर
बेस इयर लिएर चाहिँ के गर्न पर्यो नयाँ इन्डेक्स नम्बर निकाल्नु पर्यो भनेपछि यो कुन च्याप्टरको भयो त यो इन्डेक्स नम्बरको भयो यसमा हामीलाई बेस सिफ्टिङको कुरा गरेछ भनेपछि नयाँ इन्डेक्स नम्बर निकालौँ यसको लागि फर्मुला के छ त न्यू इन्डेक्स भने कसरी हुन्छ त ओल्ड इन्डेक्स डिभाइड बाई ओल्ड इन्डेक्स अफ बेस इयर इन्टु 100 होइन यसरी निकाल्छौँ यसको सल्भ गर्नु अब हामीले बेस सिफ्ट गर्छौँ नयाँ इन्डेक्स नम्बरको लागि भनेपछि उसले भनेको अनुसार 2053 बेस इयर भयो भनेपछि 2053 हामीलाई यहाँ बेस इयर भयो भनेपछि यसको भ्यालु भनेको 147 त्यही अब फर्मुलामा न्यू इन्डेक्स भनेको ओल्ड इन्डेक्स अपन ओल्ड इन्डेक्स अफ बेस इयर भनेको यहाँ 2053 भएकोको लागि त्यही कसरी राख्नु त 100 डिभाइड बाई 147 इन्टु 100 यो देखाइरहनु पर्दैन सिधै 68.03 लेखेको यहाँ 115 डिभाइड बाई 147 इन्टु 100 126 डिभाइड बाई 147 इन्टु 100 134 डिभाइड बाई 147 इन्टु 100 147 डिभाइड बाई 147 इन्टु 100 यसरी गर्दाखेरि यो सबै भ्यालुलाई यसले डिभाइड गर्दै जाने हो त्यो अनुसार आयो कति त नयाँ इन्डेक्स भनेको 68.03 78.23 85.71 91.16 100 105.44 र 108.88 यसरी यो नयाँ इन्डेक्स नम्बर निकाल्यो त्यही अनुसार 8 नम्बरको क्वेसन छ है 8 नम्बरमा भनेको छ फ्रम द फलोइङ पे अफ टेबल फाइन्ड द बेस्ट स्ट्राटेजी इफ म्याक्सिम्याक्स क्राइटेरियन इज अप्लाइड अनि म्याक्सिमिन क्राइटेरियन इज अप्लाइड भनेको छ भनेपछि यो भनेको कुन हो त यो क्वान्टिटेटिभ टेक्निकको डिसिजन मेकिङ हामीलाई दुईवटा क्राइटेरिया दिएको छ म्याक्सिम्याक्स र म्याक्सिमिन अनि यहाँनिर पी अफ टेबल अलरेडी दिइसकेको छ पी अफ टेबलमा हामीलाई यतापट्टि S1 S2 र S3 दिएको छ अब यहाँनिर हामीलाई स्ट्राटेजीपछि N1 N2 N3 यतापट्टि दिएको छ भनेपछि यसको भ्यालु हामीलाई 200 100 40 50 60 30 40 30 र 10 छ म्याक्सिम्याक्स भनेको म्याक्सिममको म्याक्सिमम त्यही पाइलसम्म हामी म्याक्सिमम निकाल्छौँ पछि यदि S1 स्ट्राटेजी लगाने म्याक्सिमममा कति हुन्छ त पी अफ 200 S2 स्ट्राटेजी लगाने म्याक्सिमममा कति हुन्छ 100 S3 स्ट्राटेजी लगाने म्याक्सिमम कति हुन्छ 40 अब त्यो म्याक्सिममको म्याक्सिमम त्यसलाई म्याक्सिम्याक्स भन्छौँ अथवा यसलाई अप्टिमिस्टिक पनि भन्न सक्छौँ हामीले यसको छुट्टै क्लास बनाएका छौँ है यदि तपाईँलाई त्यो बारेमा चाहिन्छ भने लिङ्क तपाईँलाई प्रोभाइड गर्दैछु सबै टपिक्सहरूको लिङ्क प्रोभाइड गरिदिएको छु यहाँ चाहिँ मैले अब डाइरेक्ट अलि फास्ट टाइपमा यहाँ क्वेसन सल्भ गर्दैछु है अब यहाँनिर म्याक्सिममको म्याक्सिमम कति भयो त S1 भनेको चाहिँ अन्डर के हो त अन्डर म्याक्सिम्याक्स S1 स्ट्राटेजिज इज बेस्ट भयो अर्को क्वेसनले भनेको छ के अर्को म्याक्सिमिन क्राइटेरियन म्याक्सिमिन भनेको पहिला मिनिममको म्याक्सिमम भनेपछि मिनिमम यदि S1 स्ट्राटेजी लगायो भने मिनिमममा कति हुन्छ 40 S2 स्ट्राटेजी लगायो भने मिनिमम कति हुन्छ 30 र S3 स्ट्राटेजी लगायो भने मिनिमम कति हुन्छ 10 मिनिममको म्याक्सिमम म्याक्सिमिन भनेपछि कति भयो त यो 40 दुईटैमा सेम भयो भनेपछि अन्डर यो म्याक्सिमिन यसमा S1 स्ट्राटेजी इज बेस्ट दुईटैको लागि एउटै है त्यसपछि यो अनुसार भयो यो डिसिजन मेकिङ क्वान्टिटेटिभ टेक्निकको थियो त्यसपछि यहाँनिर हामीसँग 9 नम्बरमा अर्को क्वेसन छ 9 नम्बरमा फर 8 पेयर्स अफ अब्जर्भेसन अन 2 भेरिएबल सेल्स एक्स एन्ड प्राइसिङ वाइ द फलोइङ रिजल्ट्स वेयर अब्टेन भनेको छ हामीलाई के को भ्यालु दिएको छ 9 नम्बरको लागि समेसन नम्बर अफ अब्जर्भेसन कति हो त 8 ल्याङ्ग्वेज भनेको छ फर 8 पेयर्स अफ अब्जर्भेसन यहाँ भनेको 8 हो समेसन एक्स 156 हो अनि त्यो समेसन वाइ कति छ 132 छ समेसन एक्स स्क्वायर 4162 छ समेसन वाइ स्क्वायर कति छ समेसन वाइ स्क्वायर छ 2434 र समेसन एक्स वाइ कति छ समेसन एक्स वाइ दिएको छ 2884 हामीलाई फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनसिप बिट्विन सेल्स एन्ड प्राइसिङ भनेको छ रिलेसनसिप निकाल्नु पऱ्यो भनेपछि कोरिलेसनको भयो यो कोरिलेसनमा छ आर भनेको n समेसन एक्स वाइ माइनस समेसन एक्स इन्टु समेसन वाइ अपन n समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायरको रुट अन्डर इन्टु n समेसन वाइ स्क्वायर माइनस समेसन वाइको होल स्क्वायर यसमा भ्यालु राखौँ यसको भ्यालु राख्दाखेरि आउँछ सबैको भ्यालु राख्नु है जस्तै यहाँ समेसन एक्स वाइको भ्यालु के छ 2884 यान भनेको 8 यो सबै भ्यालु राख्दाखेरि यसको भ्यालु 0.5789 तपाईहरु राखेर हेर्नुस् आउँछ कि आउँदैन कमेन्ट गर्नुस् है त्यति अब त्यसपछि अर्को छ 10 नम्बरमा फाइन्ड द एडजोइन्ट मेट्रिक्स अफ द मेट्रिक्स गिवन बिलो भनेको छ एडजोइन्ट निकाल्नु पर्यो अब यो कुन टपिक्स भयो यो मेट्रिक्सको इन्भर्स निकाल्ने ठाउँसँग हैन अब इन्भर्स निकाल्न पर्ने यहाँनिर कहाँसम्म मात्र एडजोइन्टसम्म निकाल्नु पर्यो भनेपछि पहिलेसम्म के निकाल्नु पर्यो मेट्रिक्स अफ कोफ्याक्टर अनि मेट्रिक्स अफ कोफ्याक्टर निकालेपछि त्यसलाई डायगोनल चेन्ज गरेपछि हैन रोलाई कोलममा कन्भर्ट गरेपछि के हुन्छ त्यो केसमा एडजोइन्ट आउँछ भनेपछि यो क्वेसन गरौँ अब यो 2 मार्क्स अन्तर्गतको
लास्ट क्वेसन भयो त यो 10 नम्बरमा हामीलाई मेट्रिक्स चाहिँ दिएको छ ए माने मैले 1 -2 3 7 यसको पहिलेसम्म कोफ्याक्टर निकालौँ कोफ्याक्टर कसरी निकाल्छ यदि कन्फ्युजन हुनुहुन्छ भने है कोफ्याक्टर कसरी निकाल्छ मेट्रिक्स कसरी यो इन्भर्स निकाल्छ त्यसको लिङ्क मैले तल प्रोभाइड गरिदिएको छु त्यसबाट हेर्नु होला अहिले भन्दाखेरि के हुन्छ हामीले यसले कन्टेन गर्ने रो र कोलम जान्छ भनेपछि 7 A11 को ठाउँ भयो यसको ठाउँमा 7 भयो अल्टरनेटिभ प्लस माइनस हुन्छ यो ठाउँमा प्लस माइनस माइनस प्लस यसरी बस्छ भनेपछि यो C12 को ठाउँमा गऱ्यो भने यो नेगेटिभको ठाउँ हुन्छ अनि यसले कन्टेन गर्ने रो र कोलम जाँदा कति भयो त 3 भयो CA21 मा 21 भने पनि यो नेगेटिभ ठाउँ हो माइनस यसले कन्टेन गर्ने रो र कोलम जान्छ भनेपछि -2 गर्दा यो +2 भयो अनि CA22 मा गर्दा यो पोजिटिभको ठाउँ हो यसले कन्टेन गर्ने रो र कोलम जान्छ 1 बाँकी रह्यो भनेपछि मेट्रिक्स अफ कोफ्याक्टर कति हो त मेट्रिक्स अफ कोफ्याक्टर भनेको 7 -3 2 1 अब एडजोइन्ट कसरी हुन्छ त रोलाई कोलममा कन्भर्ट गर्ने एडजोइन्ट अफ ए भनेको 7 2 यसरी थियो अब यहाँ 7 2 -3 1 यसरी यो गरेँ मैले 2 मार्क्सको क्वेसन भाइ अब 10 मार्क्सको क्वेसन अनि 15 मार्क्सको क्वेसन गरेको क्लासको चाहिँ लिङ्क तल मैले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु यो क्लास यति नै थ्याङ्क यू